हेलो के छ साथी हो जापानमा हल्लीचल्ली के छ हल्लीचल्ली के गर्दैछौ के गरी बसिरहेछौ कि त म जस्तै सबैजना बेरोजगारी छौ यहाँ जापान आयो 3-4 महिना भइसक्यो है अनि न रोजगार पाइएको छ न केही छ जापान आउँदो अब त्यति बेला 15-16 लाखका बिटा ऋण गरेर आयो अब न ऋण तिर्न सकिएको छ न केही गर्न सकिएको छ अब त्यति बेला कन्सिस्टेन्सीमा पढ्न जाला जाऊ मन्थली 2-3 लाख कमाइ हुन्छ भनेर आयो न यता त अब बिहान क्लास छ बेलुका काम गर्यो राति कति बेला सुत्ने खानाको ठेगान छैन अनि त्यत्रो पैसा कसरी तिर्ने गाह्रो छ नि साथी त्यही भएर अब यस्तै छ कसरी जिन्दगी चलाउने हो साथीको गाह्रो छ नि हेर भाइ यहाँ जापान आउन रोड यहीँनिर सुते पनि केही फरक नपर्ला जस्तो छ हाम्रो नेपालको जस्तो रोड हो र मेरी आमै मेरो नेपालको रोड त असाढो त्यो धान रोप्ने खेत हो कि हामी हिँड्ने बाटो हो त्यो थाहै छैन कति बेला कहाँ हिलो कति बेला के हो यस्तै छ हेर भाइ त्यही भएर जति सक्छौ सबैजना विदेशिनु पऱ्यो अनि त्यसपछि त्यहाँबाट अलिकति पैसा कमाएर रिमिटान्सहरू पठाएर नेताहरूलाई पेट बढाउनु पऱ्यो कि साथी त्यही भएर जति सक्छौ सबैजना यहाँ जापान हुन्छ कि अस्ट्रेलिया अमेरिका दुबई कतार कहाँ हुन्छ सबैजनाहरू छिटो भागिहाल्नु पऱ्यो जति थियो हामी युवाहरू अब बाहिर आइसक्यौँ है अझै युवाहरू जति नेपालमा छौँ सबैजना छिटो बाहिर आएर अब त्यही हो रिमिटान्स पठाउने नेताहरूले ठुलो घर कारहरू किन्छन् आफ्नो सेवा सुविधा गर्छन् हामी जनताहरूले दुःख पाउने नै हो जसरी पनि दुःख पाउने हो जसरी पनि एकचोटि नेपाल छोड्नै छ त्यही भएर सबैजना आउँ बरु छिटो आउँ जति सकिन्छ छिटो आउँ रिमिटान्स पठाउँ अनि देश बनाऊँ कसैले दोष दिँदिनँ किनकि अब हामी देश बनाउने युवाहरू सबै विदेशतिर छौँ अब विदेशिनु पनि बाध्यता छ अब त्यही भएर म दोष कसैलाई दिँदिनँ अब देश बनाउने मान्छेहरू सबै बुढाखाडाहरू छन् है कुर्सीमा अब हामी युवाहरू पनि अब नविदेशिएपछि अब कसरी खाने अब देश बनाउनु त हामी युवाले हो है तर अब के गर्ने हाम्रो परिस्थिति अलिकति बाध्यता छ क्या त्यही भएर अब ठुला खाडा बुढाखाडाहरूले अलिकति बनाएर खाओस् भन्ने एउटा धारणा हो अब केही दिन मात्रै हो अब हामी युवाहरू सबै नेपाल फर्कियो भने त्यसपछि बनाउने हो देश एकदम यो जापानभन्दा खतरा बनाइदिन्छ